पन्जा खोइ अनि त्यही हो यही लाग्यो पन्जा त्यो बाँधिन साबुन छैन यसको अलिकति भिज्यो के त्यो पानी चलाइदियो त दामी सातबान चला छैन त तँलाई अहिले पीडा खान्छ मम्मीहरूको घरमा त्यो बिचको घरमा पानी अलिकति भिज्यो पानी भरे नि यहाँ पानी चलाएर आउन पानी चलायो सातबान चला सातबान ऊ त्यो अब ऊ त्यो निकालेर खिचेन त्यहीँ खस्छ त्यहीँ निकाल न ताना माथि ताना माथि भएन अब यो साबुन नलाउँ भयो अझै लाउने साबुन मात्रै भयो त पानी भरिरहेको छ
पानी भरेर होइन भरिसक्यो उता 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 जा गरेको यसले यस्तो गर्छ न जा उता भयो छोड यता माथिको A few moments later. The seasons come and go like thoughts of you. Like a wave returns to the sea into the blue. They change but in a cycle that I can't lose. Each painful but delightful to live through. You came into my दुईटा आउनुपर्छ भयो रेगुलर 3-4 दिन आउनु पऱ्यो यही टाइममा होइन हाम्रो बिहान र बेलुका मात्र हुन्छ भोलिदेखि त 7:30 देखि 9:30 बजी बिहान भयो भने बेलुका भयो भने 5:30 देखि 7:30 आज शनिबार मात्र 8 देखि 12 बजीसम्म हुन्छ The seasons come and go like thoughts of you.
Like a wave returns to the sea into the blue. They change but in a cycle that I can't lose. Each painful but delightful. हड्डी नदिने रे झोल आएर झोल बनाइदिने भात जाउलो बनाएर